श्री हरये नमः। श्री परमात्मने नमः। समादरणीय प्रिय भक्तवृन्द, हार्दिक प्रणाम। यहाँहरू सबैलाई म प्रणाम गर्दछु। यहाँहरू सबैका हृदयमा विराजमान भगवान श्री हरिलाई म शत वन्दना गर्दछु। भक्त सज्जनवृन्द, यहाँहरूको निरन्तर प्रेम, यहाँहरूको निरन्तर साथ र सहयोगबाट हामीहरू निरन्तर कथाका प्रसङ्गहरू यहाँहरूका समक्षमा प्रस्तुत गर्दै आइरहेको कुरा यहाँहरू सबैलाई अवगत नै छ। र विशेष गरी हामी विष्णु महापुराणको यो दिव्य कथामा छौँ। आज हामी विष्णु महापुराणको दोस्रो अंशको 8औं अध्यायबाट कथालाई प्रारम्भ गर्नेछौँ। भक्तवृन्द, यहाँहरूलाई मैले निरन्तर रूपमा जानकारी गराइरहेको छु। हामी छिट्टै नै भिडियो सामग्री सहित, भक्ति सङ्गीत सहित कलाकारज्यूहरूलाई राखेर अत्यन्तै व्यवस्थित तरिकाबाट हामी श्रीमद् गणेश पुराण गर्दैछौँ। हाम्रो जीवनमा हुने विघ्न बाधा हटाउनका निम्ति, हाम्रो जीवनमा आउने अप्ठ्यारा परिस्थितिहरूलाई निवारण गर्नका निम्ति र हाम्रा जीवनमा जति पनि बाधाहरू छन्, जति पनि क्लेशहरू छन्, जति पनि विघ्नहरू छन्, तिनीहरूलाई हटाउनका निम्ति हामी श्रीमद् गणेश पुराणको कथा यहाँहरूका समक्ष सुनाउँदैछौँ। र यो विशेष कार्यमा यहाँहरू पनि कर्ता बन्न चाहनुहुन्छ, सहभागी हुन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएका नम्बरहरूमा सम्पर्क गर्नुहोला। व्हाट्सएप, भाइबर अथवा सिधा फोन सम्पर्कबाट पनि यहाँहरू जोडिन सक्नुहुनेछ। यो संसारमा सबै मानिसहरूको एउटै उद्देश्य हो। त्यो उद्देश्य के भने गरिरहेको काममा कुनै पनि प्रकारको विघ्न बाधा नआओस् भन्ने हामी सबैको उद्देश्य हो। कहिलेकाहीँ समय परिस्थितिले काममा विघ्न बाधा आउँछन्, अनेक प्रकारको दुःख कष्ट हुन्छ र तिनै दुःख कष्टलाई हटाउनका निम्ति, तिनै विघ्न बाधालाई निवारण गर्नका निम्ति भगवान गणेशको उपासना गर्नुपर्छ। भगवान विघ्ननाशक हुनुहुन्छ। भगवान हाम्रा समस्त प्रकारका विघ्नहरूलाई निवारण गरिदिने हुनुहुन्छ। त्यस्ता परब्रह्म परमात्मा भगवान श्री गणेश, जो विनायक भगवान हुनुहुन्छ, गणेश भगवानका कृपा र भगवान गणेशका आशीर्वादले र भगवान श्री गणेशका कृपाका कारणले हामीले गणेश पुराण गर्ने एउटा योजना बनाएका छौँ। र यहाँहरूले पनि आफ्नो जीवनलाई सुख शान्ति समृद्धि र विघ्न रहित बनाउन चाहनुहुन्छ भने र यहाँहरूले पनि भगवान गणेशको उपासना गर्ने यो महान कार्यमा सहभागी हुन चाहनुहुन्छ भने कृपया फोन गर्नुहोला। हामीले धेरै शुल्क राखेका छैनौँ। हामीले धेरै सकेसम्म 108 भन्दा धेरै भक्तहरूलाई जम्मा गरेर यो कार्यक्रम गर्ने विचार गरेका छौँ। नेपाल बाहिर हुनुहुन्छ भने पनि यो कार्यक्रममा प्रत्यक्ष उपस्थित हुनुपर्छ भन्ने छैन। यहाँहरू सहभागी हुन सक्नुहुनेछ। निरन्तर हामीले प्रत्यक्ष रूपमा युट्युबका मार्फतद्वारा यहाँहरूलाई प्रस्तुत गर्छौँ। यहाँहरूले घरमा नै कलश स्थापना गरेर भगवान गणेशलाई पूजन गरेर यो कर्म गर्न सक्नुहुन्छ। अन्य धेरै कुराहरू यसमा हामीले यहाँहरूलाई सहजताका निम्ति पनि हामीले यो प्रकारको योजना गरेका छौँ। र यहाँहरू बाहिर रहेर पनि यहाँहरू युट्युबका मार्फतबाट मात्रै पनि कर्ता बन्न सक्नुहुन्छ। यो अभियानमा जोडिनका निम्ति फोन गर्नुहोला। मैले स्क्रिनमा नम्बर राखिदिएको छु। र आउनुहोस् अब कथालाई प्रारम्भ गरौँ। अत्यन्त एकचित्त भएर, अत्यन्त एक भक्त भएर भगवान श्रीहरिलाई सम्झिँदै, भगवान श्री विष्णुलाई मनमा नै स्मरण गर्दै हामी आजको कथालाई पनि प्रारम्भ गर्दछौँ। सबैभन्दा पहिले भगवान श्रीहरिलाई सम्झिँदै आउनुहोस् सबैभन्दा पहिले मङ्गलाचरण गरौँ। ओम श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण, गोविंद दामोदर माधवेति, योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्ताम् सञ्जीवयत्यखिल शक्तिधरः स्वधाम्ना, अन्यांश्च हस्तचरणश्रवणात्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यम्। एकस्त्वमेव भगवन्निदमात्मशक्त्या मायाख्ययोरुगुणया महदाद्यशेषम् सृष्ट्वानुविश्य पुरुषास्तदसद्गुणेषु नानेव दारुषु विभा
वसुपद विभासी। ओम नमो भगवते वासुदेवाय। अथ अष्टमोऽध्यायः। अब श्री विष्णु महापुराण को दोस्रो अंशको 8औं चाहिँ अध्यायमा पराशर नामका ऋषिले मैत्रेय नामका ऋषिवरलाई कथाका प्रसंग सुनाउँदै जानुभयो। हिजोका दिनमा भने अब यहाँ विशेष गरेर भूवर लोक आदि लोकहरूको वर्णनका विषयमा व्याख्या गर्नुभयो। अब चाहिँ कालको परिभाषाका विषयमा बताउनुहुन्छ। पराशरले भन्नुहुन्छ व्याख्यातमेतद् ब्रह्माण्ड संस्थानं तव सुव्रत ततः प्रमाण संस्थाने सूर्यादीनां शृणुष्व मे। पराशरले भन्नुहुन्छ हे सुव्रत, यस प्रकार मैले तिमीलाई ब्रह्माण्डको अवस्थाका विषयमा बताइदिएँ। यसपछि सूर्य आदि ग्रहहरूको स्थिति र तिनीहरूको परिणाम आदिका विषयमा पनि श्रवण गर। हे मैत्रेय ऋषि, भगवान सूर्यको रथ 9000 योजन फैलिएको छ। त्यसको ईशा अर्थात रथको चाहिँ बम वा हरिश रथको मध्य भाग त्योभन्दा 2 गुणा धेरै ठुलो छ। अब त्यो रथको आज त्यो धुर अर्थात अग्लो 1,57,00,000 योजन लामो रहेको छ, जसले त्यो रथका दुईतिरको चक्र अर्थात पाङ्ग्राको मेरुदण्डको काम गरेको छ। अर्थात पाङ्ग्रा त्यसैमा अडिएका हुन्छन्। त्यसका पूर्वान्न अपराह्न र मध्याह्न 3वटा नाभि छन्। परिवत्सर अर्थात पुरा 1 वर्ष त्यसका 5 अग्ला र 6वटा ऋतुहरू 6वटा नेमी रहेका छन्। यसरी अक्षय स्वरूप हुनुभएका संवत्सरात्मक त्यो चक्रमा सम्पूर्ण कालचक्र अर्थात समय चक्र अवस्थित रहेको छ। सूर्यका रथमा रहेको अर्को धुर 45,500 योजन लम्बाइ भएको छ। दुईवटै धुरहरू बराबर भएको त्यो युगार्ध अर्थात जुवाहरूको परिमाण रहेको छ। यसभन्दा सानो धुर त्यो रथको एउटा जुवासहित ध्रुवको आधारमा अवस्थित रहेको छ र दोस्रो धुरको चक्का मानसोत्तर पर्वतमा अवस्थित रहेको छ। भगवान श्री सूर्यको त्यो रथमा 7वटा छन्द नै 7वटा घोडाका रूपमा रहेका छन्। सप्त रथ सप्त अश्व 7 घोडाहरूले के गर्छन् त भने आज सूर्यको त्यो रथलाई आज धारण गर्दछन्। अब तिनीहरू ती 7वटा छन्दहरू के हुन् त भन्दा गायत्री, बृहति, उष्णिक, जगति, त्रिष्टुप, अनुष्टुप र पंक्ति 7वटा छन्दहरूलाई सूर्यको रथ तान्ने 7वटा प्रकारका घोडाहरू भनेर बताइएको छ। यो मानसोत्तर पर्वतको पूर्वमा इन्द्रको नगर, दक्षिणमा धर्मराज यमराजको नगर, पश्चिममा वरुण र उत्तरमा चन्द्रमाको नगर रहेको छ। अब यी 4वटै नगरका नामका विषयमा बताउँदा अब नाम क्रमबद्ध रूपमा इन्द्रको नगरलाई वस्वौकसारा, यमको नगरलाई संयमनी, वरुणको नगरलाई सुखा र चन्द्रमाको नगरलाई विभावरी भनेर भनिन्छ। भगवान ज्योतिष चक्रसहित भगवान श्री सूर्य नारायण दक्षिण दिशामा निस्केर कमानबाट निस्किएको बाण जसरी अत्यन्त वेगपूर्वक त्यसरी हिँड्नुहुन्छ अनि सूर्य दिन तथा रातको व्यवस्थाको कारक तत्व होइ बक्सिन्छ। वहाँ नै सम्पूर्ण पापहरू र राग आदिबाट पूर्ण रूपमा मुक्त भएका सिद्ध पुरुषहरूका लागि सर्वोत्तम देवयान मार्गको रूपमा भगवान सूर्य नारायण रहनु भएको छ। सम्पूर्ण द्वीपहरूमा सधैँ मध्याह्न र मध्यरात्रिका समयमा भगवान सूर्य आकाशको मध्यभागमा ठिक अगाडितिर रहनुहुन्छ। अर्थात जुन द्वीपमा वा जुन खण्डमा सूर्य भगवान मध्याह्नका समयमा अगाडि पर्नुहुन्छ त्यसको समानान्तर रेखाको विपरीत दिशामा अवस्थित अर्को द्वीपमा वहाँ ठीक त्यसरी नै मध्यरातको समय त्यहाँ पर्दछ। यसरी नै उदय र अस्त पनि सधैँ एक अर्काका अगाडि हुने गर्छन्। सम्पूर्ण दिशाहरू र विदिशाहरूमा जहाँका निवासीले रात्रिको समय सकिएपछि भगवान सूर्यको जुन स्थान दर्शन गर्दछन् तिनीहरूका लागि त्यहाँ सूर्योदय भएको हुन्छ र जहाँ अर्थात् जुन स्थानमा दिनको अन्तमा भगवान सूर्य अदृश्य हुनुहुन्छ त्यसलाई सूर्यास्त भनेर भनिन्छ। वास्तवमा निरन्तर रूपमा विराजमान रहनुभएका भगवान सूर्य नारायण न त कहिले उदय हुनुहुन्छ न त अस्त नै, तर यो लोकमा त्यो प्रकारले देखिन्छ। अब केवल उहाँलाई देख्नु र नदेख्नु नै उहाँको उदय र अस्त हो।
मध्याह्नका समयमा इन्द्रादि मध्ये कसैका नगरमा उदय हुँदै पार्श्ववर्ती अर्थात् अगल बगलका दुई नगर सहित भगवान सूर्यले दुई कोणलाई प्रकाशमय बनाइ हुनुहुन्छ। यसरी नै अग्नि आदि कोणहरू मध्ये कुनै एक कोणमा प्रकाशमय भएमा तीन कोणहरू र दुई नगरहरूलाई प्रकाशमय बनाउनुहुन्छ भगवानले। सूर्य भगवान उदय भइसके पछाडि अब आफ्नो वृद्धि स्तरमा रहेका किरणहरूका माध्यमद्वारा मध्याह्नमा अत्यन्त तातो भएर रहनुहुन्छ। त्यसपछि तापक्रम घट्दै गएका आफ्ना किरणहरूसँगै अस्त हुनुहुन्छ। सूर्यको उदय र अस्त हुने भएकाले नै पूर्व र पश्चिम दिशाहरूको व्यवस्था पनि भयो। वास्तवमा जसरी सूर्यले पूर्व दिशामा आफ्नो प्रकाश फैलाउनुहुन्छ त्यसरी नै पश्चिम दिशामा र पार्श्वमा अर्थात् उत्तर र दक्षिण दिशामा पनि आफ्नो प्रकाश फैलाइरहनु भएको हुन्छ। भगवान सूर्यले देव पर्वत तथा सुमेरु पर्वत भन्दा माथि अवस्थित प्रजापति ब्रह्माजीको सभाका अतिरिक्त अन्य सबै ठाउँहरूलाई प्रकाशमय बनाउनुहुन्छ। सूर्यका जुन किरणहरू ब्रह्माजीको सभा कक्षमा प्रवेश गर्दछन् ती ब्रह्माजीका तेजको प्रभावले गर्दा शक्तिहीन जस्तै भएर जताबाट आएका थिए त्यतै फेरि परावर्तन हुन्छन्, फर्किन्छन्। सुमेरु पर्वत सम्पूर्ण द्वीप तथा वर्षहरूको उत्तर दिशामा छ। सुमेरु पर्वत अब त्यो सुमेरु पर्वतको उत्तर भागमा सधैँ एकतिर दिन अर्कोतिर रात हुन्छ। रातिका समयमा सूर्य अस्ताइसकेपछि सूर्यको तेजले अग्निमा प्रवेश गर्दछ। त्यसै कारणले त्यो समयमा अग्नि टाढाबाटै प्रकाशमय हुन थाल्दछ, अर्थात् दिनका समयमा अग्निमा नभएको प्रकाश रातका समयमा सूर्यबाट प्राप्त भएको हुन्छ। यसै गरेर पराशरजीले बताउँदै जानुभयो, हे मैत्रेयजी, यस प्रकार दिनको समयमा अग्निमा रहेको प्रकाशमय शक्तिले सूर्यमा प्रवेश गर्दछ। त्यसै कारणले गर्दा दिउँसोको समयमा सूर्य भगवान अत्यन्त तेजिला किरणहरूबाट उदयमान हुनुहुन्छ। यसै प्रकार सूर्य र अग्निमा रहेको प्रकाशमय शक्ति र तातोपनबाट सम्पन्न तेज एक आपसमा समायोजित भएर दिन एवं रातका समयमा बढिरहेका हुन्छन्, बिस्तारै वृद्धि भइरहेका हुन्छन्। त सुमेरु पर्वतको दक्षिणी र उत्तरी भूम्यर्धमा सूर्य प्रकाशमय भएपछि अन्धकारमय रात र प्रकाशमय दिन दुवैले क्रमबद्ध रूपमा पानीमा प्रवेश गर्दछन्। दिनको समय रात्रिको जलमा प्रवेश गरेपछि पानी केही ताम्र वर्ण देखिन्छ, तर पनि सूर्य अस्त भइसकेपछि त्यसमा दिनले प्रवेश गर्दछ। यसै कारण दिनले प्रवेश गरेका कारणले गर्दा रात्रिका समयमा पानी सेतो वर्ण भएको अर्थात् सेतो रङको भएर देखिन्छ। यस्ता प्रकार जब सूर्य पुष्कर दूतको मध्यभागमा पुग्छन् त्यो समयमा सूर्यले पृथ्वीको 30औं भाग पार गरिसकेका हुन्छन्। त्यसलाई उनका गतिको एक मुहूर्त भनिन्छ, अर्थात् पृथ्वीको 30औं भाग पार गर्न सूर्यलाई जति समय लाग्छ त्यसलाई एक मुहूर्त भनेर भनिन्छ। कुमालीको चक्र जस्तै घुमिरहेका जीवहरूको गतिको समान भ्रमण गरिरहेका सूर्यले पनि एक दिन र रातमा अर्थात् 24 घण्टाको समयमा पृथ्वीको 30औं भागलाई पार गर्दछन्। उत्तरायणको आरम्भमा सर्वप्रथम सूर्यले मकर राशिमा प्रवेश गर्छन्। यसपछि एक राशिबाट अर्को राशिमा सर्ने क्रममा कुम्भ राशिमा जान्छन्, अन्तमा मीन राशिमा पुग्छन्। यस्ता प्रकारले तीनवटा राशिहरूको भोग गरिसके पछाडि सूर्यले दिन र रातलाई बराबर बार्दै वैश्ववत गतिको अवलम्बन गर्दछन् र त्यो समयमा सूर्य भूमध्य रेखामा पुग्दछन्। त्यसपछि रात छोटा हुन्छन्, दिन लामा हुन्छन्, अर्थात् दिन प्रतिदिन दिन लामा लामा हुने। त्यसपछि मेष तथा वृष राशिहरूलाई पार गरेर मिथुन राशिको अन्तमा उत्तरायणको अन्तिममा सीमामा पुगिसकेपछि सूर्यले जब कर्कट राशिमा प्रवेश गरेर दक्षिणायनको यात्रालाई आरम्भ गर्दछन्। जसरी कुमालीको चक्रमा अवस्थित रहेको जीव अत्यन्तै छिटो छिटो घुम्दछ, त्यसरी नै दक्षिणायन गति समाप्त गर्नका लागि सूर्य पनि अत्यन्त छिटो गतिमा दौडिन्छन्। यसै कारण वायुको वेग समान आफ्नो गतिलाई अत्यन्तै तीव्र बनाएर शीघ्रतापूर्वक दौड्दै सूर्यले आफ्नो उत्कृष्ट अर्थात् उत्तम मार्गलाई पनि थोरै समयमा नै पार गर्दछन्। सूर्य भगवानले दक्षिणायनमा दिनको समयमा अत्यन्त शीघ्रतापूर्वक दौडने 13.5 नक्षत्रलाई 12 मुहूर्तहरूमा पार गर्दछन्। तर अत्यन्त मन्द गति भएका कारण रात्रिका समयमा त्यति नै नक्षत्रहरू पार गर्नका लागि उनलाई 18 मुहूर्त लाग्दछ, अर्थात् दक्षिणायनका समयमा रात लामो हुन्छ।
कुमालेको चक्रको मध्यभागमा अवस्थित रहेको जीवन जसरी मन्द गतिमा अर्थात् बिस्तारै घुम्छ, त्यसरी नै उत्तरायणका समयमा सूर्यले थोरै मार्ग पार गर्न पनि धेरै समय लगाउँछन्। यसकारण त्यो समयमा भगवान सूर्यले अत्यन्त छोटो मार्गलाई पनि दीर्घकाल अर्थात् लामो समय बनाएर पार गर्नुहुन्छ। यसैले उत्तरायणको अन्तिम दिन 18 मुहूर्तको मात्र हुन्छ। त्यो दिन पनि सूर्य अत्यन्त मन्द गतिमा अर्थात् अत्यन्त बिस्तारै बिस्तारै हिँड्ने भएकाले यस्तो प्रकारको अवस्था भएको हो। सूर्यले नक्षत्र र राशि मण्डलका 13.5वटा नक्षत्रलाई एक दिनमा पार गर्दछन्, तर रात्रिका समयमा त्यति नै नक्षत्रलाई पार गर्न उनलाई पुराका पुरा 12 मुहूर्त मात्र लाग्छ। यसकारण जसरी मादलमा चक्र बिस्तार बिस्तार घुम्दाको अवस्थामा चक्कामा राखिएको माटोको डल्लो पनि बिस्तारै घुम्दछ। अब त्यसरी नै नक्षत्र र राशिहरूका मध्यमा विराजमान ध्रुव पनि बिस्तारै बिस्तारै नै घुमिरहेका हुन्छन्। जसरी कुमालेको चक्रको नाभि अर्थात् त्यो आफ्नो ठाउँमा मात्र घुम्दछ, त्यसरी नै ध्रुव पनि आफ्नै ठाउँमा मात्र घुमिरहेको हुन्छ। त्यस्ता प्रकार उत्तर एवं दक्षिण दुवै सीमाहरूमा गोलाकार रूपमा भ्रमण गर्नाले सूर्यको गति दिन अथवा रात्रिमा मन्द अथवा शीघ्र भएको हुन्छ। जुन ऐनमा दिनका समयमा सूर्यको गति मन्द हुन्छ, त्यो ऐनमा रात्रिका समयमा उनको गति शीघ्र भएको हुन्छ। जब रातको समयमा गति मन्द मन्द हुन्छ, तब दिनको समयमा शीघ्र हुन्छ। यसरी यी भगवान सूर्यले सधैँ प्राय नै एकै किसिमको मार्गलाई पार गर्नुहुन्छ। दिन रातमा 24 घण्टाको समय अवधिमा नै सम्पूर्ण राशिहरूमा भोग गरिसक्नुहुन्छ। त सूर्यले 6वटा राशिहरूलाई दिनको समयमा एवं 6वटा राशिलाई रातको समयमा भोग गर्दछन्। अब यसरी दिन छोटो हुने र लामो हुने राशिहरूकै परिणाम हो अथवा त्यो अवस्था भनेको कसरी उत्पत्ति हुन्छ भने राशिहरूकै त्यो परिणाम हो र रात्रिको पनि बढ्ने र घट्ने क्रम पनि राशिहरूकै प्रमाणकै आधारमा हुने गर्छ। राशिहरूको भोग अनुसार नै दिन अथवा रातको समय लामो र छोटो हुने गर्छ। उत्तरायणका समयमा सूर्यको गति दिनको समयमा मन्द ढिलो, रातको समयमा शीघ्र छिटो हुन्छ। अब यसरी दक्षिणायनमा सूर्यको गति दिनमा तेज र रातमा मन्द हुन्छ। रात्रिको समयमा त्यो रात्रिको समयलाई उषा र दिनको समयलाई व्युष्टि प्रभात भनेर भनिन्छ। उषा र प्रभात बीचको समयलाई सन्ध्याकाल भनिन्छ। यो अत्यन्त दारुण डरलाग्दो भयंकर सन्ध्याकाल भएपछि मन्देह नाम भएका राक्षसहरू सूर्यलाई खान चाहन्छन्, सूर्यलाई भक्षण गर्न चाहन्छन्। ती राक्षसहरूलाई प्रजापतिले दिनुभएको श्राप अनुसार उनीहरूको शरीर अक्षय कहिले पनि नाश नहुने भए तापनि प्रतिदिन दिनदिनै उनीहरूको मृत्यु हुँदै हुँदै जान्छ। त्यसकारण सन्ध्याका समयमा ती मन्देह नाम भएका राक्षसहरूसँग सूर्य देवताको अत्यन्त भयानक प्रकारको युद्ध हुन्छ। अब त्यसरी त्यो समयमा अत्यन्त उत्तम ब्राह्मणद्वारा ओमकारबाट सम्पन्न गायत्री मन्त्रका माध्यमद्वारा अभिमन्त्रित गरिएको जल सूर्यलाई अर्पण गर्दा चढाउँदा वज्रका समान शक्ति भएको त्यो जलको छिटा पर्न साथै ती अत्यन्त पापी राक्षसहरू त्यही भस्म हुन्छन्। त्यसैले बिहान सबेरै उठेर के गर्नुपर्छ, भगवान सूर्यलाई जल चढाउनुपर्छ। त्यसैले जसले बिहानको समयमा सूर्यलाई जल चढाउँछन् उनीहरूलाई तेजको प्राप्ति हुन्छ र आफूभित्र भएको नकारात्मक शक्ति हट्दै जान्छ र सकारात्मक शक्तिको अभिवृद्धि हुँदै जान्छ। अब त्यसै गरेर अग्निहोत्रमा जुन सूर्य ज्योति भनेर मन्त्रोच्चारण पूर्वक जुन पहिलो आहुति दिन्छ त्यसबाट सूर्य भगवान देदीप्यमान चम्किला होई बक्सिन्छ। यसरी अब बताउनु ओंकार भगवान विष्णु त्रिधामा वचसां पति तदोच्चारण तस्तेतु विनाशं यान्ति राक्षसाः। भन्नुहुन्छ ओंकार स्वरूप 3 धाम भनेको जाग्रत, सुसुप्त र स्वप्न अवस्था र सम्पूर्ण वचनहरूका अधिपति भगवान श्री विष्णु हुनुहुन्छ। त्यसको उच्चारणबाट नै सबै राक्षसहरूको पूर्ण रूपमा विनाश हुन्छ। सूर्य भगवान श्री विष्णुका विकार ज्योति स्वरूप अत्यन्त उत्तम अंश हुनुहुन्छ। ओमकार उहाँको सूर्यको वाचक हो, त्यसले उनलाई ती राक्षसहरूको वध गर्नका निम्ति अभिप्रेरित गर्छ। त्यो ओमकारको प्रेरणाले गर्दा अत्यन्त उज्यालो भएर त्यो ज्योतिले मन्देहा नाम भएका सम्पूर्ण राक्षसलाई भस्म गराइदिन्छ।
यसकारण सन्ध्योपासन कर्मको कहिले त्याग नगर्नु, सधैँ जप गर्नु, सधैँ सन्ध्या गर्नु। नियमित रूपमा प्रतिदिन के गर्नुपर्छ? सन्ध्योपासना गर्नुपर्छ। जुन पुरुषले सन्ध्योपासना गर्दैन त्यसले सूर्यका लागि घात गर्छ भनेर बताइएको छ। ती राक्षसहरूको विनाश गरिसकेपछि भगवान सूर्य संसारको पालनाका लागि अत्यन्त उत्साहित भएर बालखिल्यादि ब्राह्मणहरूबाट अभिरक्षित भएर अगाडि बढ्नुहुन्छ। 15 निमेषको एक काष्ठा हुन्छ, 30 काष्ठाको एक कला हुन्छ, 30 कलाको एक मुहूर्त, 30 मुहूर्तको एक दिन र रात, 24 घण्टाको समय भयो र दिनहरू लामा हुने र छोटा हुने क्रमशः प्रातः बिहानको समय, दिउँसोको समय दिनहरूको भागहरूका कारणले गर्दा हुन्छ। तर दिन लामो वा छोटो भए तापनि सन्ध्याकाल सधैँ समभावपूर्वक एक मुहूर्तको मात्र हुन्छ। उदयकालबाट आरम्भ गरेर सूर्यको 3 मुहूर्तको गतिको समयलाई बिहानको समय भनिन्छ। त्यो काल अर्थात् समय दिनको 5औं भाग हो। अब त्यो समयलाई आरम्भ गरेर त्यसको 3 मुहूर्तसम्मको समयलाई सङ्गम काल भनेर भनिन्छ। सङ्गम कालबाट आरम्भ गर्दै जाँदा 3 मुहूर्तको समयलाई काललाई मध्याह्न काल भनेर भनिन्छ। त्यो मध्याह्न काल भन्दा पछिको जुन समय छ त्यसलाई अपराह्न भनिन्छ। त विद्वानहरूले यो अपराह्न समयको भागलाई अब पनि 3 मुहूर्तकै भएको बताए। अपराह्न पछि सायाह्न ल साँझको समय सूर्योदयदेखि सूर्यास्तसम्मको घडी पलालाई 5 ले भाग लगाउँदा निस्किने त्यो 5औं भागको समय आउँछ। यस प्रकार सम्पूर्ण दिनभरिमा 15 मुहूर्त र दिनको प्रत्येक भागमा 3 मुहूर्त र वैशुवद दिन 15 मुहूर्तको हुन्छ। तर उत्तरायण र दक्षिणायनमा क्रमिक रूपमा त्यो बढ्ने घट्ने हुन थाल्दछ। यस्ता प्रकार सूर्य उत्तरायण भएको समयमा दिनले रातलाई घटाउँछ र दक्षिणायनका समयमा रातले दिनलाई घटाउन थाल्छ। शरद ऋतु र वसन्त ऋतुको बीचको समयमा सूर्य तुला अथवा मेष राशिमा गएपछि विषुव हुन्छ र त्यो समयलाई दिन र रात त्यो समयमा बराबर हुन्छ भनेर बताइयो। जब सूर्य कर्कट राशिमा जान्छन् त्यसपछि दक्षिणायन र जब मकर राशिमा जान्छन् तब उत्तरायण आरम्भ हुन्छ। मैले जुन 30 मुहूर्तको एक दिन र एक रात बताएको थिएँ त्यस्ता 15 दिन र 15 रात दुवैको समायोजनबाट एक पक्ष हुन्छ। अब यसरी पहिला दिन भो, दिनहरू मिल्दै मिल्दै गएर 15 दिनको एक पक्ष भो। त्यसरी नै 2 पक्षको एक महिना भो। 2 महिनाको अब आखिरीमा दिनसम्मको कालको घडीपलाको एक ऋतु भो र 3 ऋतुको एक अयन भो। 2 अयनको एक वर्ष भो। सौरमान श्रावण मास, सौरमास अर्थात् 30 दिन गणना गरेर मानिने महिना। चन्द्र भनेको चन्द्रमाले चान्द्रमास भनेको के हो त भने चन्द्रमाले पृथ्वीलाई परिक्रमा गरेर लाग्ने समय र नक्षत्र अर्थात् जति दिनमा 27 नक्षत्रमा चन्द्रमा एकपटक घुम्छन् त्यति समयलाई नक्षत्र मास भनिन्छ। नक्षत्र मासमा 27 दिनको महिना हुन्छ। यी 4 प्रकारका मासहरू अनुसार संवत्सर आदि 5 प्रकारका वर्षको कल्पना भएको हुन्छ। यसैलाई मलमास आदि सबै किसिमका कालको निर्णयको आधार भनेर मानिन्छ। तिनीहरूमा पहिलो संवत्सर अर्थात् विक्रमादित्य, शालिवाहन आदि राजाहरूले आफ्नो आफ्नो नामबाट चलाएको वर्ष जस्तै विक्रम संवत्सर, शालिवाहन संवत्सर आदि दोस्रो परिवत्सर अर्थात् पुरा 1 वर्ष। तेस्रो चाहिँ ईद वत्सर, चौथो अनुवत्सर, 5औं वत्सर यो कालको समयको युगका नामले प्रसिद्ध छ। र श्वेत वर्षको उत्तरतिर जुन श्रृङ्गवानका नामबाट प्रख्यात भएको पर्वत रहेको छ त्यसका 3 श्रृङ्ग 3 चुचुरा छन् जसका कारणले यसलाई श्रृङ्गवान भनेर भनिएको हो। र तिनीहरू मध्येको एउटा चुचुरो उत्तरमा, एउटा चाहिँ दक्षिणमा र एउटा मध्य भागमा छ। मध्य भागमा रहेको चुचुरालाई नै विषुवत श्रृङ्ग अर्थात् श्रृङ्ग भनेको चुचुरो भनिन्छ। शरद अनि वसन्त ऋतुबीचको समयमा श्री सूर्य नारायण यो चाहिँ वैषुवत चुचुरोमा आउनुहुन्छ। यसै कारण ही मैत्रीय पराशरले भन्नुहुन्छ मेष र तुला राशिको आरम्भमा अत्यन्त अन्धकार हुने भएकाले भगवान सूर्यले त्यही विषुवत चुचुरोमा अवस्थित भएर दिन र रातलाई बराबरको बनाइदिनुहुन्छ। त्यो समयमा दिन र रात 15 मुहूर्तका हुन्छन्। जुन चाहिँ समयमा सूर्य कृतिका नक्षत्रको पहिलो भाग अर्थात् मेष राशिको अन्तमा र चन्द्रमा निश्चयपूर्वक विशाखा नक्षत्रको चतुर्थ अंशमा भएको होस्
अर्थात् वृश्चिक राशिको आरम्भमा भएको होस् अथवा जुन समयमा सूर्य विशाखा नक्षत्रको तेस्रो भागमा अर्थात् तुला राशिको अन्तिम अंशमा रहेको हुन्छन् र चन्द्रमा कृतिका नक्षत्रको पहिलो भाग मेष राशिको अन्तमा पुगेको अवस्था होस् त्यसलाई विशुभ नाम भएको पवित्र काल भनिन्छ। यो अत्यन्त पवित्र समय देवता ब्राह्मण र पितृहरूका लागि अत्यन्त संयमित चित्त भएर अर्थात् सबै इन्द्रियलाई पूर्ण रूपमा आफ्नो नियन्त्रणमा राखेर दान आदि कर्म गर्नुपर्छ। यस्तो समयमा गरिएको दान ग्रहण गर्नका लागि मानव देवताहरू मुख खोलेर बसेका हुन्छन्। यसकारण विशुभ समयमा दान दिने मनुष्य कृतकृत्य हुन्छ। यज्ञ आदि कर्महरू गर्नका लागि दिनरात पक्षकाल काष्ठा क्षण आदि उचित समयको राम्रो ज्ञान हुनुपर्छ। राका अर्थात् चन्द्रमा पूर्ण भएको पूर्णिमालाई राका भनिन्छ र अनुमति अर्थात् एउटा चाहिँ कला नभएको चन्द्रमा भएको पूर्णिमालाई अनुमति भनिन्छ। र को भेदका कारण पूर्णिमा के हुन्छन् त दुई प्रकारका। अब सिनिबाली अर्थात् चन्द्रमामा देखिने औँसीलाई सिनिबाली र कुहु चन्द्रमामा नदेखिने औँसीलाई कुहु भनिन्छ। को भेदका कारणले गर्दा यी दुई भेदको कारणले गर्दा औँसी दुई प्रकारकै हुन्छन्। माघ फागुन चैत वैशाख जेठ असारी 6वटा महिनालाई उत्तरायण, श्रावण भदौ असोज कार्तिक मङ्सिर र पुष यी 6वटा महिनालाई दक्षिणायन भनेर भनिन्छ। अब त्यसैमा अब लोकालोक पर्वतमा अत्यन्त तपस्वी 4 लोकहरूले निवास गर्छन्। कर्दम ऋषिका छोरा सुदामा, शङ्खपाद, हिरण्यरोमा र केतुमानी 4 तपस्वीहरू त्यो लोकालोक पर्वतका 4तिरका दिशाहरूमा ऋषा राग आदि द्वन्द्वबाट पूर्ण रूपमा अलग, अहंकार रहित, तन्द्र आदि आलस्य रहित र निष्परिग्रह अर्थात् परिवार नरहेको वा सन्यासी भएका लोकपालहरूले निवास गर्छन्। जुन अगस्त्य पर्वतको उत्तर तथा अजबीथी अर्थात् आकाशमा शिशुमार चक्रमा हुने एक मार्ग जसमा कैयौं नक्षत्र हुन्छन् त्यसको दक्षिणमा जुन वैश्वानर मार्गभन्दा अलग मृगविथी अर्थात् ज्योतिष अनुसार शुक्रका 9 विथिहरू मध्ये एक मार्ग रहेको छ त्यसलाई पितृयान मार्ग भनेर भनिन्छ। त्यहाँ तिनी महात्मा ऋषिले निवास गर्छन् जसले अग्निहोत्री भएर प्राणीहरूका उत्पत्तिकर्ता ब्रह्माजीको प्रार्थना गर्दै यज्ञका लागि प्रयत्नशील भएर कर्मको आरम्भ गरेका थिए। यो पितृयान उनीहरूको दक्षिण मार्ग हो। ती ऋषिहरूले युग युगान्तरमा विच्छिन्न समाप्त भएको अर्थात् विच्छिन्न भनेको समाप्त भएको वैदिक धर्मको सन्तान तपस्या मर्यादा र विविध शास्त्रहरूका माध्यमद्वारा फेरि स्थापना गर्दछन्। र यसरी बताउँदै जाँदा तब त्यो पूर्वकालीन अर्थात् आज पहिलेको समयमा धर्म प्रवर्तक अर्थात् धर्मको स्थापना गर्ने प्रचार गर्नेहरू नै आफ्ना पश्चातकालीन अर्थात् आफूभन्दा पछिका सन्तानको घरमा उत्पन्न हुन्छन्। र यसरी नै उत्तरकालीन धर्म प्रचारकहरू आफ्ना घरमा सन्तानका रूपमा उत्पन्न भएर आफ्ना पितृहरूका कुलमा जन्म लिन्छन्। यस प्रकार ती अत्यन्त तपस्वी महर्षिहरूले चन्द्रमा र ताराहरू रहेसम्म सूर्यको दक्षिण मार्गमा पटक पटक आउने जाने गरिरहन्छन्। उनीहरूको यो क्रम कहिले रोकिन्न। नागविथी शुक्रको चाल त्यो बाटो जुन स्वाति भरणी र कृतिका नक्षत्रको हुन्छ। नागविथीको उत्तर अनि दक्षिण आज त्यो उत्तर र सप्तऋषिहरूको दक्षिण भागमा भनौं जुन सूर्यको उत्तरीय मार्ग रहेको छ त्यसलाई देवयान मार्ग भनेर भनिन्छ। त्यो अर्थात् सूर्यको उत्तरायण मार्गमा ती अत्यन्त निर्मल र शान्त स्वभाव भएका इन्द्रियहरूलाई पूर्ण रूपमा आफ्नो नियन्त्रणमा राख्न सफल ब्रह्मचारीहरूले निवास गर्छन्। उनीहरू सन्तानको चाहना राख्दैनन्। यसकारण उनीहरूले मृत्युमाथि विजय प्राप्त गरिसकेका छन्। सूर्यको उत्तरीय मार्गमा 80,000 ऊर्ध्वरेता मुनिहरूले प्रलय पर्यन्त निवास गर्छन्। ती सबै मुनिहरूले लोभको पूर्ण त्याग, मैथुनको त्याग, इच्छा र द्वेषको पूर्ण रूपमा अभाव, कर्महरूका अनुष्ठानको त्याग, काम वासनाको परित्याग र शब्द आदि विषयहरूलाई दोषयुक्त देख्नु आदि कारणहरूका माध्यमद्वारा अत्यन्त निर्मल भएर अमरत्व प्राप्त गरिसकेका छन्। प्रलयका समयमा पनि विनाश नहुनुलाई अमरत्व भनिन्छ र त्रिलोक रहँदासम्मको यो काललाई अपुनर्मार अर्थात् पुनर्मृत्यु रहित भनेर भनिन्छ। अब ब्रह्महत्या गर्दा जुन पाप र अश्वमेध यज्ञ गर्दा जुन पुण्य हुन्छ त्यसको फल प्रलय पर्यन्त अर्थात् प्रलय नभएसम्म रहने भनेर बताइएको छ। जुन जुन ठाउँहरूमा
ध्रुव विराजमान भएका छन्। पृथ्वीदेखि लिएर त्यो ध्रुव विराजमान भएको ठाउँसम्मको सम्पूर्ण स्थान प्रलयका समयमा नष्ट हुँदैन। सप्तऋषिहरूभन्दा माथि उत्तर दिशामा जहाँ ध्रुव विराजमान भएका छन् त्यो अत्यन्त भास्वर अर्थात् चम्किलो स्थान आकाशमा भगवान श्री विष्णुको तेस्रो दिव्य स्थान हो। पाप एवं पुण्य दुवै पूर्ण रूपमा नष्ट भइसकेपछि दोस्रो पिहिलोबाट पूर्ण रूपमा रहित भएका संयमी योगीहरूले यही परमपदलाई प्राप्त गर्दछन्। जब पाप र पुण्य दुवै पूर्ण रूपमा समाप्त भएपछि अन्य शरीर प्राप्त गराउने सम्पूर्ण कारणहरूको विनाश भएपछि जीवले जुन स्थानमा फेरि शोक गर्दैन त्यही परमात्मा श्री विष्णुको परम पद हो। जहाँ परमात्माका समान प्राप्त भएका योगका माध्यमद्वारा अत्यन्त तेजस्वी भएर धर्म तथा ध्रुव आदि लोकका साक्षीले निवास गरेका छन् त्यही भगवान श्री विष्णुको परम पद हो, जसमा यो भूत भविष्य वर्तमान चराचर सम्पूर्ण जगत पूर्ण रूपमा व्याप्त भएर रहेको छ। त्यही परब्रह्म परमात्मा भगवान श्री विष्णुको परम पद हो, जुन एकाग्रतापूर्वक ध्यानमा लागेका योगीहरूलाई जब आकाशमा प्रकाशमय भएका सूर्यका समान सबैलाई प्रकाशमय गराउनुहुने आदि र प्रकाश स्वरूपको अनुभव हुन्छ त्यही भगवान श्री विष्णुको परम पद हो। भगवान श्री विष्णुको त्यो परम पदमा सबैका आधार स्वरूप परम तेजस्वी ध्रुव विराजमान भएका छन्। यसरी नै ध्रुवमा सम्पूर्ण नक्षत्र र नक्षत्रहरूमा मेघ एवं मेघमा वृष्टि आश्रित रहेको छ। त्यो वृष्टिबाट नै सम्पूर्ण चराचर जगतको पोषण र सम्पूर्ण देवताको पुष्टि पनि हुने गर्छ। त्यसपछि गाई आदि प्राणीबाट उत्पन्न भएको घिउ आदिको आहुतिका माध्यमद्वारा पुष्ट भएका अग्नि देवता वृष्टिको कारण भएर प्राणीहरूका पोषकको कारक तत्व बन्दछन्। यसरी नै यो भगवान श्री विष्णुको तेस्रो निर्मल ठाउँ हो, जहाँ ध्रुवले निवास गरेका छन्। त्यही तीनवटै लोकहरूको परम आधार स्वरूप र वर्षा आदिको कारक तत्व पनि हो। यसै परमात्मा श्री विष्णुको परम पदबाट देव वधुहरूका अङ्गमा लगाइएको अत्यन्त सुगन्धित लेपको रागबाट अर्थात् वासनाबाट पाण्डु र वर्ण अर्थात् फिका पहेँलो वर्ण भएकी सम्पूर्ण पाप नाशिनी श्री गङ्गाजी उत्पन्न भइन्। परमात्मा भगवान श्री विष्णुका बायाँ घोडाको बुढ्यौलाका नङको छेपबाट अर्थात् नङरूप स्रोतबाट निस्केकी भगवती श्री गङ्गाजीलाई ध्रुवले सधैँ आफ्नो शिरमा धारण गर्दछन्। त्यसपछि जुन गङ्गाजीको पानीमा उभिएर प्राणायाम गरिरहेका अनि तरङ्गमालाको प्रभावले काँपिरहेका ती जटाधारी सप्तऋषिहरू अगमर्षण मन्त्र अर्थात् आफूद्वारा गरिएको सम्पूर्ण पाप नाश होस् भनेर स्नान गर्छन्। सन्ध्या गर्दा पढिने मन्त्रको जप गर्छन् र जसको जलधाराबाट प्लावित अर्थात् पानीमा भिजेको चन्द्रमण्डल कलाहरू क्षीण अर्थात् नाश भएपछि पहिलेको भन्दा अत्यधिक कान्ति भएको हुन्छ, चम्किलो हुन्छ। ती गङ्गाजी चन्द्रमण्डलबाट निस्केर सुमेरु पर्वतमा झर्छिन्। त्यहाँबाट सम्पूर्ण चराचर जगतलाई पवित्र गराउनका लागि त्यो पर्वतको चारै दिशामा बग्छिन्। यसरी ती एउटै गङ्गा चारैतिर दिशाहरूमा बगेकी हुनाले सीता, अलकनन्दा, चक्षु र भद्रा यी किसिमका चार भेद भएकी छन्। जसको अलकनन्दा नामले प्रसिद्ध भएको दक्षिणी भगभागलाई भगवान शिवजीले 100 वर्षभन्दा धेरै समयसम्म आफ्नो चाहिँ शिरमा धारण गर्नु भएको थियो र जुन गङ्गाजीले भगवान श्री शिवको जटा मुकुटबाट निस्केर सागर राजाका अत्यन्त पापी छोराहरूको अस्थिर चूर्णलाई आप्लावित गरेर अर्थात् डुबाएर स्वर्गमा पुर्याइदिइन्। यसरी नै जुन गङ्गाजीको जलमा स्नान गर्नाले मनुष्यका सबै प्रकारका सबै किसिमका पापहरू पूर्ण रूपमा नष्ट भएर जान्छन् अनि अपूर्व पुण्यको प्राप्ति हुन्छ। जुन गङ्गाजीको जलधारामा श्रद्धालु छोराहरूद्वारा गरिएको जल अर्पणले पितृहरूका लागि 3 वर्षसम्म अत्यन्त दुर्लभ प्रकारको तृप्तिको प्रदान गर्दछ। त्यो जल त्यति महत्त्वपूर्ण छ, जसका किनारमा राजाहरूले महायज्ञहरूका माध्यमद्वारा यज्ञ पुरुष परमात्मा भगवान पुरुषोत्तमको आराधना गरेर यो लोक र परलोक अर्थात् स्वर्गलोकमा पनि परम सिद्धि प्राप्त गरे। जुन गङ्गाजीका पानीमा स्नान गरेर अत्यन्त पवित्र भएका यतिहरूले अर्थात् इन्द्रियहरूलाई पूर्ण रूपमा आफ्ना नियन्त्रणमा राखेर सांसारिक विषयबाट विरक्त योगनिष्ठ सन्यासीहरूले भगवान श्री केशवमा चित्त लगाएर अत्यन्त उत्तम निर्वाण पद प्राप्त गरे।
जसले आफ्नो श्रवण चाहना दर्शन स्पर्श जलपान स्नान कृतिहरूको कीर्तन गर्ने नित्ययुक्त प्राणीहरूलाई अत्यन्त पवित्र गराइदिन्छन् त्यस्तै गंगा छन् जसले चाहिँ गंगा गंगेत्यैर्नाम योजनानां सत्येष्वपि स्थितैरुच्चारितं हन्ति पापम जन्म त्रयार्जितम। जसले जसको नाम गंगा गंगाको जप गर्दै संयोजनको दूरी गरेपछि जीवद्वारा 3 जन्महरूमा गरिएका सम्पूर्ण सञ्चित पापलाई पूर्ण रूपमा नष्ट गराइदिन्छन्। तीनवटै लोकहरूलाई पवित्र गराउने शक्ति भएकी गंगाजी जसबाट प्रकट भइन् त्यही परमात्मा भगवान श्री विष्णुको तेस्रो परम पद हो। तृतीयम भगवद पदम, त्यसलाई तेस्रो परम पद भनेर भनिन्छ भन्दै श्री विष्णु महापुराणको द्वितीय अंशको 8औं अध्यायमा यसरी बताउनुभयो। जय जय श्री विष्णु महापुराणे द्वितीयांशे 8मो अध्यायः। नारायण हरि हरि, श्री कृष्ण गोविंद हरि मुरारे। हे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। ओम नमो भगवते वासुदेवाय।